हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई हाम्रो यो इन्ट्रान्स प्रिपरेसन क्लासमा स्वागत छ। हामी चाहिँ अहिले क्लास 11 को इन्ट्रान्स एक्जामिनेसनको प्रिपरेसन गर्दैछौँ र मैले चाहिँ तपाईँहरूलाई म्याथमेटिक्स पढाइरहेको छु है। म्याथमेटिक्सको पोर्सन चाहिँ मैले तपाईँहरूलाई अब यो पुरै क्लास लिनेवाला छु र यो लिने क्रममा चाहिँ आज हामी सिक्वेन्स एन्ड सिरिज भन्ने टपिकको बारेमा छलफल गर्छौँ। सुरु गरौँ सिक्वेन्स एन्ड सिरिज। ल अब यो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले के कुराहरू जानेको हुनुपर्छ है। जस्तै म केही टर्महरू लेख्छु अनि त्यसलाई डिस्क्राइब गर्छु है। सिक्वेन्स, सिरिज, यो दुईवटा कुराहरू पहिला, यो दुईवटा वर्डहरू भनौँ न, यो दुईवटा वर्डहरू चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ। थाहा छैन भने म थाहा पाउने बनाउँछु। सिक्वेन्स भनेको कमा सम्झिनुहोस् एकछिनको लागि। यो भनेको प्लस सम्झिनुहोस्, एडिसन सम्झिनुहोस्। कमा त कमा, के को कमा होइन, केलाई के बिचको कमा भन्ने कुरा हेर्नुहोस् है। A1, A2, A3, A4 हुँदै यो चाहिँ अब दुईवटा कन्डिसन हुन्छ। एउटा यो इन्फिनिटसम्म पुग्ने कन्डिसन हुन्छ अथवा यो एनसम्म पुग्ने कन्डिसन हुन्छ। र यसरी एउटा फ्लोमा कुनै पनि चिजहरू, कुनै पनि नम्बर्सहरू भनौँ न, चिज त अब के चिज नि, नम्बरहरू यसरी फ्लोमा गइरहेको छ र यो कहीँ गएर स्टप हुन्छ अथवा हुँदैन, नहुन पनि सक्छ, यो इन्फिनिट हुन पनि सक्छ है। यसरी फ्लोमा गइरहेको छ भने यो भनेको के भयो, सिक्वेन्स भयो। र यही सिक्वेन्समा भएका नम्बरहरूको समलाई नै हामीले सिरिज भन्छौँ। A1 प्लस A2 प्लस A3 प्लस A4 प्लस गर्दै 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 सम टु इन्फिनिटी हुन पनि सक्छ अथवा सम टु एन्थ टर्म पनि हुनसक्छ है। यस्तोलाई हामीले सिरिज भन्छौँ। ल मैले के भनेको थिएँ, यहाँसम्म पुग्यो भने यसले इन्फिनिट जनाउँछ र यो एएनसम्म पुग्यो भने यसले फाइनाइट जनाउँछ है। ल यो कुरा चाहिँ जान्नु पर्यो। अब हामी यसको कन्टेन्टको छलफल गर्नु पर्दाखेरि हामीले 3 प्रकारको चाहिँ यो सिक्वेन्स सिरिज पढ्नुपर्छ। त्यो तपाईँहरूले सुनिराखेकै कुरा हो, 9 क्लासदेखि पढ्दै आएको चिज हो, खासै गाह्रो त केही छैन। 11-12मा पनि पढ्नुपर्छ बिजनेस म्याथमेटिक्स पढ्नेहरूले चाहिँ। जे होस् हामीले 11सम्म चाहिँ पढ्ने भन्ने हाम्रो कोर्समा छ। आइयुईको इन्ट्रान्स प्रिपरेसनमा पनि तपाईँहरूले यो पढ्नुपर्छ है। र कहिलेकाहीँ चाहिँ कस्तोसम्म हुन्छ कि कलेजहरूको बानी चाहिँ, यो हाम्रो यो जुन छन् नि +2 कलेज बनाउँदाहरू, यिनीहरूको बानी चाहिँ कस्तोसम्म पनि छ भन्दाखेरि आइयुईको इन्ट्रान्सको क्वेसन पनि हालिदिन सक्छन् है। सो बी प्रिपेयर्ड, त्यसको लागि चाहिँ रेडी भएर बस्ने। आइयुईको भनेर त्यो पुरै ब्राङब्रुङ त्यो बडा क्वेसन त हुँदैन, गाह्रो त हुँदैन, तर पनि तपाईँहरूले त्योको बारेमा कन्सेप्ट नभएको कुरा पनि हालिदिएको हुनसक्छ अथवा नपढेको, नदेखेको, गर्ने तरिका थाहा नभएको खालको क्वेसनको पनि त्यहाँनिर चाहिँ केही यसो बास्ना सुन्न पाइन्छ, आउँछ कहिलेकाहीँ है। ल सुरुमा चाहिँ हामी के हेरौँ भन्दाखेरि यो अर्थमेटिक, जियोमेट्रिक र हार्मोनिक भन्ने हुन्छ 3 थरीको। अर्थमेटिक, तलमाथि लेखेकोले केही फरक पर्दैन है। जियोमेट्रिक, ल यो 3टा छ। म पहिला अर्थमेटिकमा गएँ। अर्थमेटिकमा हामीले जेनरली सुनिरहेको टर्म्सहरू के हो, एउटा ए सुनिन्छ, सिडी सुनिन्छ अथवा डी मात्रै पनि भन्छ, अनि एन सुनिन्छ, एसएन सुनिन्छ, यो दुईटैमा सुनिन्छ, अनि अर्को एपी भन्ने सुनिन्छ, एएस भन्ने सुनिन्छ। यस्तै चिजहरू हामीले धेरै सुन्छौँ होइन। ल
अब यिनीहरू भनेको के हो भन्ने कुरा भनेर भन्छु पहिला, अनि त्यस पछाडि चाहिँ हामी एक्ज्याक्ट डिफिनेसन अथवा डिस्क्रिप्सन के छ चिजहरू त्यो खोतलाउँला। मैले अर्थमेटिक सिक्वेन्स अथवा अर्थमेटिक सिरिज पढाउने क्रममा त्यहाँ भित्रपट्टि कतै मैले ए लेखेँ भने यो भनेको मैले मेन्सन नगरेको केसमा है, मेन्सन गरेँ भने त्यसले छुट्टै अर्थ पनि दिन सक्छ। यो भनेको फर्स्ट टर्म हो भन्ने बुझ्ने। सिडी भनेको छ भने कमन डिफ्रेन्स हो भनेर बुझ्ने, अथवा यसलाई मैले डी मात्रै पनि लेख्न सक्छु। त्यसै गरी एन भनेको छ भने नम्बर अफ टर्म्स भनेर बुझ्ने। एसएन भनेको छ भने सम टु एन्थ सिरिज एन्थ टर्म भनेर बुझ्ने। टिएन भनेको छ भने टिएन भनेको छ भने एन्थ टर्म भनेर बुझ्ने। र यो एपिएसको कुरा म अब गर्छु। अब जाउँ हामी एपीमा। एपी भनेको अर्थमेटिक प्रोग्रेसन, यसलाई सिक्वेन्स पनि भनेको पाइन्छ। ल त्यो लेखिराख्नु परेन। जस अब हामी के हेरौँ भन्दा के हुन्छ त एपीमा भन्ने कुरा हेरौँ। यो कस्तो सिक्वेन्सलाई चाहिँ अर्थमेटिक सिक्वेन्स भन्ने अथवा अर्थमेटिक प्रोग्रेसन भन्ने कुरा। यो अर्थमेटिक चाहिँ यसो हेर्दाखेरि पनि ल यो चाहिँ सिक्वेन्सै हो भनेर भन्न मिल्ने खालको हुन्छ। कसरी हुन्छ भन्दा जस्तै मैले लेखेँ 2 4 6 8 10 11, यो त्यो 10 11 हुँदैन है, 12। हामीले त्यो बच्चातिर त्यो जिके भन्ने बुक हुन्थ्यो नि, जेनरल नलेज, त्यसको त्यो लास्टतिर आइक्यू भन्ने हुन्थ्यो नि। आइक्यूतिर यस्तै क्वेसनहरू हुन्थ्यो नि, टिक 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 गरेर छोडेको हुन्थ्यो। हामीले पछाडिको दुईवटा टर्म राख्थ्यौँ नि, हो त्यही कुरा हो, सजिलो कुरा हो। यसलाई नै तलमाथि तानेर यताउता गरेर अलिकति अहिले गाह्रो भएको छ, सजिलो छ कुरा चाहिँ है। हो यसरी एउटा कन्स्ट्यान्ट डिफ्रेन्समा यो चिज बढ्दै गएको छ, प्रोग्रेस भइरहेको छ भने यसलाई हामीले के भन्छौँ, अर्थमेटिक प्रोग्रेसन भनेर भन्छौँ। र यो केसमा चाहिँ के हुन्छ भन्दा यो फर्स्टको टर्मलाई ए भने मैले अघि माथि लेखेको, यो दुईटा बिचको यो जुन छ नि डिफ्रेन्स, यसलाई हामीले कमन डिफ्रेन्स भन्छौँ। कमन डिफ्रेन्स भन्छौँ है। र अब जस्तै यो चिज चाहिँ पुग्यो एन्थ टर्मसम्म भने यसलाई हामीले टिएन भनेर भन्छौँ है, टिएन भनेर भन्छौँ। र टिएन भन्नुको अर्थ यदि मैले टी1 लेखेँ भने यसले फर्स्ट टर्मलाई जनायो, टी2 भनेर लेखेँ भने यसले सेकेन्ड टर्मलाई जनायो होला। मानौ अब यो उतासम्म पुग्ला, ल यो टाढैसम्म टी यतापट्टिसम्म पुग्ला, यहीँसम्म कुनै आएर बस्ला, तर टी2ले चाहिँ एक्ज्याक्ट योलाई चाहिँ जनाउँछ है। यसले अगाडि पछाडिकोलाई दायाँ बायाँलाई हेर्दैन। टी2 भनेपछि एक्ज्याक्ट सेकेन्ड टर्म हो भन्ने बुझ्नु पर्यो है, टी2 भनेको। अब यसलाई डेराइभ गर्ने फर्मुला हामीले 9 क्लासमा पढेको हो, त्यो कुरा लेख्छु म ठ्याक्क के। एन्थ टर्म भनेको कुन चाहिँ पर्छ भन्ने कुरा चाहिँ हामीले के फर्मुलाबाट थाहा पाउन सक्छौँ, टिएन भनेको ए प्लस एन माइनस 1 टाइम्स डीले दिन्छ भनेर पढेको हो हामीले बच्चामा। र यो ए भनेको के भयो, ए भनेको के हुन्छ, ए भनेको फर्स्ट टर्म, एन भनेको नम्बर अफ टर्म्स, र 1 भनेको त 1 नै भइहाल्यो, डी भनेको चाहिँ कमन डिफ्रेन्स। र यो केसमा चाहिँ के हुन्छ, मैले यही माथिकै केसमा पनि लिनु पर्यो भने टिएन पत्ता लगाउनको लागि, टिएन जस्तै मैले थर्ड टर्म के हो मैले यो माथि हेरेको छैन एकछिन, ल थर्ड टर्म पत्ता लगाउनु पर्यो, मैले यसलाई के लेख्नुपर्छ, टी3 लेख्नुपर्छ। थर्ड टर्म हो नि, एनको ठाउँमा 3 लेख्नु पर्यो, त्यसै गरी यो एनको ठाउँमा पनि 3 लेख्नु पर्यो। र अब ए भनेको फर्स्ट टर्म के छ, 2 छ, डिफ्रेन्स कतिको छ, 2 को छ भनेको कति भयो, 2 प्लस 3 माइनस 1 भनेको कति, 2, र 2 2 दुना 4 प्लस 2 6। हेर्नुहोस् त पर्फेक्टली आयो नि। हो यो फर्मुला युज गरिन्छ। तर कुनै कुनै केसमा चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामीलाई एल भन्ने फर्मुलाबाट पनि हामीले निकाल्न सकिन्छ। त्यो कस्तो केसमा भन्दा हाम्रो सिरिज ठ्याक्कै यहाँसम्म मात्र छ अरे, के अरे सिक्वेन्स, हाम्रो सिक्वेन्स ल यहाँ 10 सम्म मात्र छ, फाइनाइट सिक्वेन्स छ 10 सम्म मात्र छ भने यस्तो केसमा हामीले के भन्छौँ, यो भनेको लास्ट टर्म हो भनेर भन्छौँ। लास्ट टर्मलाई एलले डिनोट गर्ने,
र यसको लागि पनि फर्मुला के हुन्छ l भनेको 2 प्लस अब कति भयो यो कुन एनमा पर्छ l भनेको खासमा नम्बर अफ टोटल सिक्वेन्समा भएको सबै नम्बरहरूको नम्बर पनि हुन्छ है जस्तै 1 2 3 4 5 5 माइनस 1 टाइम्स कमन डिफरेन्स 2 यो भनेको 2 प्लस 5 माइनस 1 भनेको 4 टाइम्स 2 इज इक्वल्स टु 2 प्लस 8 इक्वल्स टु 10 यो भनेको T5 अथवा लास्ट टर्म पनि भयो भनेपछि फाइनाइटमा चाहिँ हामीले L युज गरेर भनेको लास्ट टर्म युज गरेर पनि लास्ट टर्मलाई पनि निकाल्न सकिने रहेछ है त्यो कुरा बुझ्नु पर्यो र यदि लास्ट टर्म भनेको छ भने त्यो केसमा n भनेको के हुने रहेछ टोटल नम्बर अफ नम्बर्स इन सिक्वेन्स भनेको टोटल नम्बर अफ उयोहरू इन सिक्वेन्स है यो कुरा बुझ्नु पर्यो ल यो भइसके पछाडि अब हामीले हेर्छौँ यसको सिरिजलाई नाम छ यसको अर्थमेटिक सिरिज अर्थमेटिक सिरिजले चाहिँ के भन्छ भन्दाखेरि त्यो कुनै एउटा सिक्वेन्स समात जुन सिक्वेन्स चाहिँ अर्थमेटिक छ हैन त्यो त्यस्तो खालको सिक्वेन्सलाई समात र त्यसको सम निकाल त्यो नै त्यसको सिरिज हो भनेर भन्छ है भन्नुको अर्थ A1 A2 A3 गर्दै गर्दै यिनीहरू चाहिँ यदि अर्थमेटिक सिक्वेन्समा छ भने A1 प्लस A2 प्लस A3 प्लस यो भनेको चाहिँ अर्थमेटिक सिरिजमा छ है भन्ने कुरा हो के है ल यो भइसके पछाडि अब यसको लागि पनि हामीले जेनरल फर्मुलाहरू हेर्छौँ है SN भनेको सम टु nth टर्म भनेर भनेको है n/2 2a प्लस n माइनस 1 टाइम्स d हुन्छ है यो भयो र यदि हामीलाई लास्ट टर्म थाहा छ भने यो भनेको n/2 a प्लस l हुन्छ यो कुरा बुझ्नु पर्यो है ल लास्ट टर्म थाहा छ भने चाहिँ त्यो लेख्नु पर्यो तलको वाला है र अब के हुन्छ भन्दा यो भइसके पछाडि अर्को हामीले एउटा मिन भन्ने पढ्नुपर्छ अरिथमेटिक मिन भनेको चाहिँ जस्तै कुनै पनि चिजहरू A1 A2 A3 A4 A5 यसरी हाम्रो अर्थमेटिक सिक्वेन्समा छ भने यो भनेको फर्स्ट टर्म यो भनेको लास्ट टर्म यो बिचमा भएको चिजहरूलाई हामीले अर्थमेटिक मिन भनेर भन्छौँ है अर्थमेटिक मिन्स भनेर भन्छौँ र कुनै दुईटा मात्रै छ रे A1 A2 र A3 छ रे यो भनेको लास्ट टर्म भइगयो यो भनेको फर्स्ट टर्म भइगयो अब यो बिचकोलाई चाहिँ हामीले अर्थमेटिक मिन भन्छौँ र यस्तो केसमा चाहिँ हामीले यो निकाल्ने फर्मुला चाहिँ के बनाएको छौँ त भन्दाखेरि A1 प्लस A3/2 यो तीनटा मात्र नम्बर भएको केसमा है तीनटा मात्र नम्बर छ भने चाहिँ यो फर्मुला युज गर्न सक्नुहुन्छ है तपाईहरुले ल यो भयो के रे तीनटा मात्र भने कि मैले के भने भर्खर दुईटा मात्रै दुईटा नम्बरहरू छ र त्यसको बिचमा चाहिँ हामीले मिन झिक्नु पर्यो भने चाहिँ यो फर्मुला है तीनटा हैन दुईटा चाहिँ हो यो भयो अनि त्यसपछि अर्को तपाईहरुले बुझ्नुपर्ने भनेको यो डी निकाल्ने फर्मुला पनि एउटा साइडमा साइड नोट जस्तो भनेर अर्थमेटिक मिनको केसमा डी निकाल्ने फर्मुला भनेको b - a/n+1 हुन्छ यो कुरा पनि बुझिराख्नुस् हैन त्यो माथिबाटै डेराइभ गरेको हो हुन त जे होस् यो कुरा बुझ्नु पर्यो अब यो त मैले कस्तो एउटा मात्र मिन निकाल्ने कुरा गरे व्हाट इफ 3-4 वटा मिन हुन्थ्यो भने 4-5 वटा मिन आउँछ भने त्यसको लागि पनि फर्मुला छ नातिन न त्यसको लागि फर्मुला भनेको यदि हामीसँग a1 भन्दा पनि a र b भनौं a र b भनेको दुईटा नम्बर छ र यसको बिचमा चाहिँ हामीले यदि मिन निकाल्नु पर्ने छ भने कतिवटा n वटा मिन निकाल्नु पर्ने छ भने मिनको सम यिनीहरुको सम निकाल्नु पर्ने छ भने है a र b बिचमा केही मिनहरु छन् र यिनीहरुको सम निकाल्नु पर्यो भने यसको फर्मुला भनेको na + b/2 चाहिँ हुन्छ 2 चाहिँ हुन्छ है 2 नै हो 2 हुन्छ है ल यो फर्मुला ख्याल गर्नु होला र अर्को मैले के भनेको थिएँ अर्को भनेको n वटा चाहिँ मिनहरु छ भने त्यसको लागि चाहिँ फर्मुला भनेको के हुन्छ a + n b - a/n+1 यो फर्मुला लगाउनु भयो भने चाहिँ नम्बर अफ डिफरेन्ट नम्बर अफ मिन जस्तै 2टा 3टा 4वटा 4वटा सम्म मिनहरु 5वटा 6वटा कतिवटा हुन्छ
यतिवटा मिनहरू पनि हामीले यो फर्मुला लगाएर चाहिँ सजिलै निकाल्न सक्छौँ। यो होल होइन है, यति मात्र हो है। यो फर्मुला लगाएर चाहिँ हामीले मिनहरू निकाल्न सक्छौँ है। ल यो भयो जेनरल अर्थमेटिकको कुरा। भन्नाले अर्थमेटिकका केही फटाङफुटुङ कुराहरू भनेको यही नै हो है। र कहिले पनि हामीले कुनै कुनै केसमा के हुन्छ, तीनटा नम्बरहरू अर्थमेटिक योमा भए, अर्थमेटिक त्योमा भए होइन, यस्तो कुराहरू केही पनि अर्थमेटिक आउँछ भने तीनटा नम्बरहरू अर्थमेटिकमा छ भनेर कसैले हामीलाई गफ दिँदैछ भने त्यहाँनिर आफूले अज्युम के गर्नु पर्यो त भनेर भन्दाखेरि त्यतिखेर चाहिँ नम्बरहरू तीनटा भनेको छ भने त्यो भनेको ए माइनस एन ए माइनस डी यो तीनटा नम्बरहरू त हो नि भनेर मनमा नै सोच्नु पर्यो है। त्यसै गरी 4वटा भन्न सक्छ, 5वटा भन्न सक्छ, ए माइनस 2d, ए माइनस डी, ए अनि ए प्लस डी 4वटाको केसको लागि, अथवा ए माइनस डी, ए प्लस 2d। यो अब कन्डिसन अनुसार कुन कन्भिनियन्ट हुन्छ त्यही युज गर्ने है, प्लस 2d यो भयो। यो दुईवटा फर्मुलाहरू युज गर्न सक्नुहुन्छ। यसरी नै फर्मुलाहरू त अब यो निस्किहाल्छ के। यो भनेको कस्तो हो भन्दाखेरि म 9 क्लासमा हुँदाखेरि त मलाई सिक्वेन्स एन्ड सिरिज केही पनि थाहै थिएन, आउँदै आउँथेन एक थोपो, केही नै आउँथेन के। पछि 10 क्लासतिर पुग्दाखेरि चाहिँ मैले भिजुअलाइजेसन गर्न थालेँ के। यो कुरा चाहिँ मैले यस्तो यस्तो गरेर यो हुन्थ्यो, बच्चामा मैले यस्तो कुराहरू सोचेको हुन्थेँ, त्यही कुरालाई पो पढिरहेको रहेछु भन्ने कुरा मलाई 10 क्लासमा चाहिँ थाहा भयो। पछि भिजुअलाइजेसन गरेर पढ्दाखेरि चाहिँ मजा आउँदो रहेछ, त्यो थाहा भयो है मलाई। अब तपाईँहरूले पनि त्यो कुरालाई लागू गर्न सक्नुहुन्छ है। ल यो भयो। अनि त्यसै गरी अब अर्थमेटिकको कुराहरू जेनरली यही नै हुन्छ होइन। यो भनेको त अब डिस्क्रिप्सन मात्रै हो। मैले तपाईँहरूलाई योसँग रिलेटेड क्वेसनहरू कसरी ट्याकल गर्ने एक्जाममा भन्ने कुराहरू अनि ट्रिक्सहरू चाहिँ मैले योभन्दा नेक्स्ट सिरिजमा दिन्छु। अहिले हामी अब जाउँ जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिजमा, जियोमेट्रिकमा है। ल अलिकति पानी पो लिनुपर्छ कि बेला बेलामा पानी चाहिँ पिउनुपर्छ है। पढ्दै भयो भने पानी खान चाहिँ बिर्सिनु हुँदैन है। आहा ल अब जाउँ जियोमेट्रिक सिक्वेन्समा। त के हुन्छ जियोमेट्रिक सिक्वेन्समा? सबै कुरा अर्थमेटिकको जस्तै त होइन, तर केही कुरा चाहिँ मिल्छ है। यिनीहरू सिक्वेन्समा हुन्छ भन्ने कुरा मिल्छ एउटा। अरू मैले लेखाइदिएको यो टर्महरू हुन्छ नि, यो टर्महरू कता गयो, यहाँको टर्महरू, यो चिजहरू लगभग मिल्छ केही कुराहरूलाई छोडेर है। अरू केही कुराहरू मिल्छ, केही कुराहरू अब तलमाथि हुन्छ। म त्यो सबै देखाउँछु। हाम्रो जियोमेट्रिक सिक्वेन्स भन्ने बित्तिकै कस्तो खालको सिक्वेन्स हुन्छ भन्दा A1, A2, A3, A4 यिनीहरू चाहिँ जियोमेट्रिक सिक्वेन्समा छ भनेर भन्न मिल्छ। तर कस्तो केसमा मात्र? यदि तिनीहरूको बिचमा एउटा कमन रेसियो छ भने, चाहिँ बल्ल तिनीहरूलाई हामीले अर्थमेटिक सिक्वेन्समा छ भनेर भन्न सकिन्छ है। अब त्यो भनेको कस्तो हो भन्ने पनि कुरा आउन सक्छ होइन। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै मैले एक्जाम्पल दिनु पऱ्यो भने चाहिँ जियोमेट्रिक यस्तो खालको जस्तै 1, 2, 4, 8 हेर्नुहोस् न, यिनीहरू सबै केमा छ? 2 को पावर, यो भनेको के हो? 2 को पावर 0, 2 को पावर 1, 2 को पावर 2, 2 को पावर 3 यसरी एउटै रेसियो के भनेको। योबाट यो भनेको टाइम्स 2 हो, योबाट यो भनेको टाइम्स 2 हो, योबाट यो भनेको पनि टाइम्स 2 हो। यसरी एउटै रेसियोमा, रेसियो चाहिँ एउटै है। यसमा चाहिँ रेसियो चाहिँ एउटै हुन्छ। रेसियो एउटै हुँदै बढ्दै गयो भने त्यस्तोलाई हामीले के भन्छौँ? त्यस्तोलाई हामीले जियोमेट्रिक प्रोग्रेसन भनेर भन्छौँ। जियोमेट्रिक सिक्वेन्स प्रोग्रेसन उही हो होइन, यस्तो भन्छौँ है। र आर भनेको यसमा कमन रेसियो भन्ने बुझिन्छ। कमन रेसियोले चाहिँ T2/T1 अथवा T3/T2 अथवा T4/T3 यसरी नै TN/TN-1 सम्मको कुराहरूलाई दिन्छ है। ल यो भयो। अनि त्यस पछाडि अब हामीले अर्को कुरा के हेरौँ भन्दाखेरि एउटा यो रिलेसन हुन्छ
यो तपाईँहरूले पढ्न त आइओईमा पढ्नुपर्ने कुरा हो भन्नाले 11-12मा पढ्नुपर्ने कुरा हो, तर पनि यो मैले भन्नु चाहिँ पर्छ है तपाईँहरूलाई। यो आर भनेको चाहिँ कुनै पनि केसमा AK + 1 / AK छ भने यो एउटा रिलेसन चाहिँ छ है। यो रिलेसन चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है। कुनै पनि केसमा यसरी AK + 1 / AK हुन्छ आर भनेको, तर यो के भनेको के हुनुपर्छ, ग्रेटर देन अर इक्वल्स टु 1 चाहिँ हुनुपर्छ है भनेर भन्छ। 1 भन्दा कम चाहिँ हुनु पाउँदैन भन्ने कुरा हो। यो अब त्यो आफैले जेनरल सोच्दै निस्किने कुरा पनि हो, त्यस्तो लेखिहाल्नुपर्ने कुरा पनि खासै थिएन, तर पनि तपाईँहरूलाई चाहिने भएर लेखिदिएको है। यो पनि याद गर्नुहोस् है भन्ने हिसाबले। ल त्यस पछाडि अब हामीले हेर्नु पर्यो जियोमेट्रिक सिरिज। ल के हुन्छ त जियोमेट्रिक सिरिजमा? जियोमेट्रिक सिरिजमा चाहिँ त्यही जियोमेट्रिक सिक्वेन्समा भएको नम्बरहरूको सम हुन्छ। तिनीहरूकै समलाई नै हामीले जियोमेट्रिक सिरिज भनेर नाम दिएको है। ल अनि यसमा चाहिँ अब यसमा पनि त्यही नै हो। SN भनेको चाहिँ यसमा चाहिँ अलिकति भिन्न छ फर्मुला। A1 - R⁴n / 1 - R हुन्छ, तर कहिले R1 नहुने केसमा मात्र है। R चाहिँ 1 हुन पाउँदैन, त्यो केसमा चाहिँ फर्मुला यो हो। र अब यो भइसके पछाडि फेरि के हुन्छ, कि त यो लेस देन हुनु पर्यो, कि त यो ग्रेटर देन 1 हुनु पर्यो। लेस देन र ग्रेटर देनको लागि पनि हामीसँग छ है चिज। के छ भन्दाखेरि SN LR - A / R - 1 यो ऊ भनेको त बुझ्नुहुन्छ नि के जाति हो यो के L भनेको लास्ट नम्बर हो है। यो चाहिँ के को लागि, R ग्रेटर देन 1 भएको केसको लागि। र SN = LR - A / 1 - R भनेको चाहिँ R लेस देन A को लागि, 1 को लागि, लेस देन 1 को लागि, ग्रेटर देन 1 को लागि है। यो दुईटा बुझ्नु पर्यो। र यदि हामीले कहिले पनि नम्बरहरूलाई यिनीहरू चाहिँ जियोमेट्रिक सिक्वेन्समा छ भनेर दिएको छ भने त्यस्तो केसमा चाहिँ हामीले अब जस्तै 3टा नम्बरहरू लिनु पर्यो भने A/R AR भनेर लिने है। 3टा नम्बर लिनु पर्यो भने, 4वटा लिनु पर्यो भने पनि सजिलो छ। यसको लागि चाहिँ हामीले AR AR² लिन सक्छौँ होइन। यसरी नै तपाईँहरूले जियोमेट्रिक प्रोग्रेसनमा चाहिँ लिन सक्नुहुन्छ है। अब यतापट्टि पनि बढाउँदै जान पाइयो, यतापट्टि पनि बढाउँदै जान पाइयो, त्यो जे नि गर्न पाइयो नि होइन। तर फर्मुलाभित्र आफ्नो त्यो क्राइटेरियाभित्र रहेर गर्नु पर्यो है, फेरि बाहिर निस्किनु पाइएन। अब यो भइसके पछाडि अब हामी जाउँ जियोमेट्रिक मिनतिर। जियोमेट्रिक मिनमा पनि कुरा त्यही हो। A1 A2 A3 A4 A5हरू यदि जियोमेट्रिक सिक्वेन्समा छ भने यो फर्स्ट भइगयो, यो लास्ट भइगयो, यो बिचको चिजहरूलाई चाहिँ हामीले के भन्छौँ, जियोमेट्रिक मिन भनेर भन्छौँ। र जियोमेट्रिक मिन निकाल्ने फर्मुला कुनै पनि दुईटा नम्बरहरू छ भने फर्मुला भनेको √AB हो। A र B भन्ने नम्बरको बिचको हामीले यदि जियोमेट्रिक मिन निकाल्नु पर्यो भने यो हुन्छ। तर यो केस चाहिँ कस्तो छ भन्दाखेरि दुईटा केस हुन्छ के। एउटा केस हुन्छ दुवै नम्बर पोजिटिभ भयो भने, A र B पोजिटिभ भएको केसमा। A र B पोजिटिभ भयो भने चाहिँ पोजिटिभ नम्बरको लागि जियोमेट्रिक मिन भनेको सधैँ √AB हुन्छ। यो त ठिकै छ। वाट इफ तिनीहरू नेगेटिभ भयो भने, यदि A र B नेगेटिभ छ भने यस्तो केसमा, दुइटै नेगेटिभ भएको केसमा है, दुइटै नेगेटिभ भएको केसमा चाहिँ हाम्रो M भनेको -√AB हुन्छ जियोमेट्रिक मिन भनेको। यो कुरा चाहिँ बुझ्नु पर्यो है। र मेन पोइन्ट, एउटा पोइन्ट के बुझ्नु पर्यो भन्दाखेरि कहिल्यै पनि पोजिटिभ नम्बरहरूको, दुईटा पोजिटिभ नम्बरको यदि हामीले जियोमेट्रिक मिन लिँदैछौँ भने त्यसमा पोजिटिभ र पोजिटिभ लिँदैछौँ भने यो दुईटाको बिचमा कहिल्यै पनि नेगेटिभ छिर्न पाउँदैन। यो त पाउँदैन है। यो कुरा तपाईँहरूले के को लागि ख्याल गर्नुपर्छ भन्दा, हाम्रो कहिलेकाहीँ दिएको हुन्छ नि, फाइन्ड द के जाति अफ के अरे जियोमेट्रिक मिन अफ दिस भनेर दियो भने पोजिटिभ दिएको छ भने बिचमा नेगेटिभ छिर्दैन।
त्यो नेगेटिभवाला अप्सनलाई हटाइदिने के साइड लगाइदिने भन्न खोजेको, डिस्कार्ड हानिदिने। अथवा नेगेटिभ छ भने पोजिटिभ छिर्दैन, त्यसलाई डिस्कार्ड गरिदिने है। त्यो कुराको लागि चाहिँ यो एउटा नोट पोइन्ट हो है, यो चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। ल अब हामी अर्को प्रब्लमतिर के अरे अर्को चिजतिर जाउँ। अर्को भनेको सम टु इन्फिनिटीको पनि यसो भनिदिनुपर्छ है। सम टु इन्फिनिटीको लागि भन्दा पनि पहिला हार्मोनिक बताइदिन्छु, अनि त्यस पछाडि सम टु इन्फिनिटीतिर जाउँला। ल हार्मोनिक सिक्वेन्स चाहिँ अलिकति कडा खालको छ है। यो तपाईँहरूले खासै योसँग फ्यामिलियर पनि भइसक्नु भएको छैन जहाँसम्म मलाई लाग्छ। थाहा छ तपाईँहरूले 9 क्लासतिर पढ्नुभएको, तर फट्याङ फुटुङ त हो नि, कहाँ गहिरो भएर पढ्नुहुन्छ र। त्यो सुरुमा दिमाग घुम्छ यसले, मेरो पनि घुमेको थियो कि त्यही भएर भने अब तपाईँहरूको नघुमेको हुन सक्छ है। जे होस्, A1 A2 A3 यस्तै नम्बरहरू यदि एपीमा छन् भने, अर्थमेटिक प्रोग्रेसनमा छन् भने 1/A1 1/A2 1/A3 चिजहरू चाहिँ केमा हुन्छ, हार्मोनिकमा हुन्छ। यो यहाँ गयो, यो यहाँ गयो, यो यहाँ गयो, यिनीहरू चाहिँ केमा हुन्छ, हार्मोनिक प्रोग्रेसनमा हुन्छ। र यिनीहरूको nth टर्म tn पत्ता लगाउनु पर्यो भने निकाल्ने फर्मुला भनेको n-1 टाइम्स d हुन्छ है। यो भयो हार्मोनिक सिरिजको के अरे हार्मोनिक सिक्वेन्सको कुरा, अथवा यसलाई हामीले के पनि भन्ने गरेको रहेछौँ, हार्मोनिक प्रोग्रेसन पनि भनेर भन्ने गरेको रहेछौँ। र यदि हामीले अब nth टर्मको त कुरा भइहाल्यो। अर्को कुरा चाहिँ हामीले हार्मोनिक मिनको बारेमा चाहिँ यसो अलिकति जान्नुपर्छ है। हार्मोनिक मिनको बारेमा चाहिँ जान्नुपर्छ। हार्मोनिक मिनको कुरा गर्नुपर्दाखेरि हार्मोनिक मिनमा चाहिँ यो भनेको ए र बी दुईवटा कुनै नम्बर छ, ए र बी नम्बर छ भने, ए एन्ड बी छ भने यसको बिचको हार्मोनिक मिन भनेको सधैँ के हुन्छ, 2ab/a+b। यो फर्मुला याद गर्ने है। यो फर्मुला तपाईँहरूले पछि एमसिक्यूमा चाहिँ चाहिन्छ यो कुरा। त्यसै गरी अर्को यदि एचएमको बिचमा विभिन्न खालको धेरै नम्बरहरू के अरे ए र बीको बिचमा विभिन्न धेरै नम्बरहरू जस्तै के अरे ल ए र बी पनि नभनौँ, A1 A2 AN सम्म छ भने यस्तो बेलामा चाहिँ 1/h भनेको सधैँ 1/n 1/A1 प्लस 1/A2 प्लस हुँदै 1/an हुन्छ। यो एउटा रिलेसन चाहिँ ख्याल गर्नु होला। यो अहिले तपाईँहरूले काम नलागे पनि यो आइओईमा काम लाग्छ है, यो ख्याल गर्नु, आइओईमा पनि पढ्नुपर्छ पछि। ल यो भयो है। अनि अर्को चाहिँ अब केही प्रपर्टिजहरू पनि लेखाइदिनु त पर्ने हो तपाईँहरूलाई। प्रपर्टिज पनि लेखाउँ न त। ल प्रपर्टिजहरू हेर्नुहोस् है, तिनटैको प्रपर्टिजहरू लेखाइदिन्छु म अलिअलि। केही यो पोइन्ट्सहरू चाहिँ तपाईँहरूले नोट बनाउनको लागि काम लाग्छ, सो म पोइन्ट्समै लेखिदिन्छु है यो कुराहरूलाई। अब भन्ने कुराहरू त फट्याङ फुटुङ कुराहरू भनि नै सकेँ। प्रपर्टिज चाहिँ लेख्नुहोस् है त। यो चाहिँ नोट हो है, तपाईँहरूलाई नोट पनि दिनु पऱ्यो नि त। अर्थमेटिक सिक्वेन्सको लागि है। इफ फिक्स नम्बर is added to of an AP, then the resulting terms are also in AP. यो कुरा चाहिँ ख्याल गर्नु पर्यो यसले। अब यो एडिसनभित्र सब्ट्र्याक्सन पनि लुकेको हुन्छ है, यो कुरा चाहिँ थाहा छ तपाईँहरूलाई। मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि जस्तै हाम्रो 2 4 6 8 10 चाहिँ यिनीहरू केमा छ, अर्थमेटिक सिक्वेन्समा छ, अर्थमेटिक प्रोग्रेसनमा छ। र मैले सबैमा एउटा फिक्स्ड नम्बर, कुनै नम्बर एउटा सोच्नुहोस् त, फिक्स्ड नम्बर जस्तै 1 2 3 4 5 6 7 7 ल 7 है। यसमा +7 गरेँ, +7 गरेँ, +7 गरेँ, +7 गरेँ, +7 गरेँ। यो के भयो, 9 13 13 आयो कि 11 11 13 15 17। अब यो पनि हेर्नुहोस् त, कमन डिफरेन्स 2 2 2 2। यिनीहरू पनि अर्थमेटिक प्रोग्रेसनमा नै हुन्छ भन्न खोजेको हो के।
ल यो पोइन्ट भयो। अर्को पोइन्ट, इफ इज टर्म अफ एपी इज मल्टिप्लाइड अब यो चाहिँ के हो भन्दाखेरि खासमा यसले भन्न खोजेको चाहिँ जस्तै त्यही 2 4 6 8 लिम, कुनै पनि यस्तो नम्बरहरू छ हामीसँग, यो नम्बरहरू यदि अर्थमेटिक प्रोग्रेसनमा छ भने है, अर्थमेटिक प्रोग्रेसनमा भएको केसमा कुनै एउटा कन्स्टेन्ट नम्बर लिउँ त, जस्तै 4 लिउँ है त, 4 लिउँ, सबैलाई टाइम्स 4 एउटै नम्बरले मल्टिप्लाई गर्नु पऱ्यो है, दायाँ बायाँले पाइएन, सबैलाई टाइम्स 4 नै गरियो भने यो भनेको 8 आउँछ, 4 चौको 16 24 अनि 8 चौको 32 40। यिनीहरू पनि हेर्नुहोस् त, कमन डिफरेन्स 8 8 8 8, यिनीहरू पनि अर्थमेटिक सिक्वेन्समा नै हुन्छ है भन्ने कुरा हो। यो भइहाल्यो। र अर्को एउटा सानो सानो चिज भनेको, यदि एबिसी चाहिँ एपीमा छ भने सधैँ के हुन्छ, बी माइनस ए इजिकल्स टु सी माइनस ए इजिकल्स टु सी माइनस ए इजिकल्स टु के हुन्छ, डी हुन्छ। डी भनेको कमन डिफरेन्स है फेरि। अनि एउटा रिलेसन अर्को यो हुन्छ है, यो भयो। र अब जियोमेट्रिकतिर हेरौँ। जियोमेट्रिकतिर पनि हामीसँग के यस्तै खालको प्रपर्टीहरू हुन्छ जुन चाहिँ तपाईँहरूले अलिकति ख्याल गर्नुपर्ने हुन्छ। हुन त ख्याल भनेर अब त्यो एउटै नै हो, जो जान्नुपर्ने हुन्छ भनौँ न, तपाईँहरूले अब पढेपछि ख्याल त गरिहाल्नुहुन्छ नि। अब अर्को भनेको जियोमेट्रिकको है, जियोमेट्रिकमा चाहिँ जस्तै हामीसँग एबिसिडी यसरी चाहिँ हाम्रो कुनै एउटा जियोमेट्रिक प्रोग्रेसन फर्म भएको छ भने एउटा कन्स्टेन्ट नम्बर केले मल्टिप्लाई गर्ने सबैलाई, केए केबी केसी केडी यिनीहरू पनि जिपीमा नै हुन्छ, अथवा ए बाई के एउटै कन्स्टेन्ट नम्बरले डिभाइड गर्यो भने बी बाई के सी बाई के यिनीहरू पनि जियोमेट्रिक प्रोग्रेसनमा नै हुन्छ है भन्ने कुरा छ एउटा हैन जियोमेट्रिक प्रोग्रेसनमा। त्यसै गरी अर्को छ रेसिप्रोकलहरू पनि जिपी के अरे कुनै पनि एउटा जिपीमा छ भने तिनीहरूको रेसिप्रोकलले पनि जिपी नै फर्म गर्छ भन्ने कुरा हो। यो भनेको त्यही माथिकै लागि चाहिँ यस्तो पनि हुन्छ है भन्ने एउटा भनाइ छ है। यो पनि जिपीमै हुन्छ भन्ने छ। र यिनीहरूको पनि अब नयाँ आर त आउँछ नि त, कमन रेसियो आर भनेको चाहिँ आर ड्यास भनेको चाहिँ 1/r हुन्छ है। यिनीहरूको कमन रेसियो भनेको चाहिँ यो भयो है। र अर्को चाहिँ एबिसिडी छ भने यसरी यिनीहरू चाहिँ जियोमेट्रिक प्रोग्रेसनमा छन् भने यिनीहरूको हामीले एउटा कन्स्टेन्ट पावर रेज गरियो भने जस्तै ए स्क्वायर भन्यौँ, बी स्क्वायर भन्यौँ, सी स्क्वायर भन्यौँ, डी स्क्वायर भन्यौँ भने यिनीहरू पनि जियोमेट्रिक प्रोग्रेसनमा नै हुन्छ। अथवा कुनै एउटा के भन्ने कन्स्टेन्ट नम्बर छ, यो भनेको पनि केमै हुन्छ, जियोमेट्रिक प्रोग्रेसनमा नै हुन्छ है भन्ने चाहिँ एउटा बजारमा भनाइ छ। यो हुन्छ पनि बजारको भनाइ मात्र होइन, यो साँच्चैमै हुन्छ है। ल यही कुराहरू हो। अब प्रपर्टिज अफ उमा हेर्नु पर्दाखेरि चाहिँ एचवालामा हेर्नु पर्दाखेरि चाहिँ त्यसले केलाई फलो गर्छ भन्दा उयोलाई चाहिँ फलो गर्छ है, यही कुरालाई फलो गर्छ। कता गयो यो कुरालाई चाहिँ हार्मोनिकले पनि फलो गर्छ है। मैले हार्मोनिक भनेको जियोमेट्रिक भने अघि के भने जे होस् यसलाई पनि फलो गर्छ है। ल यति नै गरौँ आज हामी। र म योभन्दा नेक्स्ट सिरिजमा चाहिँ तपाईँहरूलाई एमसिक्यूसँग रिलेटेड अनि त्यो केही रिलेसनहरू हुन्छ कि यिनीहरूको बिचको यो भयो भने यस्तो यस्तो हुन्छ भन्ने कुराहरू जे होस् एमसिक्यू फोकस्ड भएर त्यो रिलेसनहरू देखाउँछ। जस्तै एमसिक्यूकै क्वेसनहरू जुनमा चाहिँ इफ दिस इज दिस देन वाट टाइप अफ प्रोग्रेसन इज दिस, अथवा आर इन कुनवाला प्रोग्रेसन यस्तो के अप्सनमा जिपी एचपी एपी नन भएकोवाला अथवा अल अफ एबभ भएकोवाला के हुन्छ, अप्सनमा जिपी एपी एचपी जिएम एएम एचएम यस्तो खालको केही पनि अप्सनमा आउँछ भने त्यस्तो खालको एमसिक्यू कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ म योभन्दा नेक्स्ट सिरिजमा सिकाउँछु है। ल
यदि भन्दै आज चाहिँ अब बाई बाई भन्छु है। साथीहरूलाई भिडियो सेयर गर्नु होला, अरू पनि छन् डिस्कोर्स पढ्नेहरू, अब उनीहरूलाई पनि यसो म पनि पढ्दैछु, हामीले पनि राम्रै पढ्दैछौँ भनेर यो इन्स्टिट्युट जानेहरूलाई पनि पठाइदिँदै गर्दा हुन्छ के ल है। यति भन्दै बिदा माग्छु, बाई बाई।